Suba Digital. Enjoy with us. मेरा औला तिम्रो सिउँदोको बाटो गरेर हाम्रो भाग्यमा नयाँ आयाम थपोस् यो दिल चुप छ त्यो दिल चुप छ बादलले आकाशले गोधुलीले घामको किरणलाई सुस्तरी भन्छ तिम्रै हो सारा जगत तिम्रै हो दिल चुप छ प्रहरीमा उजुरी गर। के भनेर गरौँ? ठगी धन्दा बच्चा साटिएको छ फिर्ता पाऊँ भनेर। त सधैँ आफ्नो भाग्यलाई दोष दिन्छेस्। यहाँ तेरो भाग्य होइन पुरुषहरू मिलेर तँलाई धोका दिइरहेछन्। विजय मोहन हुनसक्छ तेरो बाबा। अब पनि त आफ्नो सहनशक्तिलाई निरन्तरता दिन्छेस् भने त गलत हुन्छेस्। मैले भनेको मान। बच्चा फिर्ता गरी पाऊँ भनेर पुलिस रिपोर्ट गर। सन्तान तेरो हो, तैँले न्याय पाउँछेस्। हेलो, बाई बाई। बाई बाई। भाउजू नमस्ते। नमस्ते। हेलो नानु। कुचु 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 कुचु। बच्चा साटेर हजुरमाथि ठुलो अन्याय भएछ भाउजू। मुद्दा दर्ता गर्दैछु, सहयोग गर्नुहुन्छ नि होइन? आइहालो छोड। अब त पाठ पूजा सुरु गर। कालीको दर्शन गर। हरेक शनिबार पिपलको बोटमा दुध चढा। तेरो अब नराम्रो दिन सुरु भयो। तिमीलाई यो नानी हेर्ने कुनै अधिकार छैन। आफ्नो मनमानी गर्यो होइन?
दुनियाँ हँसायो होइन, दुनियाँलाई तमासा देखायो होइन। तपाईँ र मेरो खुसीमा समाजलाई किन तेर्साउनुहुन्छ? यो नितान्त तपाईँको र मेरो सरकारको विषय हो। मेरो अनुमति खै। जो लोग्ने मेरो बच्चा भनेर साटेर अरू नै थमाउँछ, मसँग सरासर खेलवाड गर्छ, त्यस्तो मान्छेसँग अनुमतिको आश कसरी गरौँ? तिमी आफ्नै मनमानी गर्छौ भने यो घर र यो दिलमा कुनै पनि ठाउँ छैन तिम्रो लागि। घर त यो उनको पनि हो विजय। जति अधिकार यो घरमा मेरो छ उति नै उनको पनि छ। आमा त नबोल र स्वीकृति पनि हामीले मिलेरै दिएका हौँ। उमेरले हामीलाई मान्छेबारे सोध्ने ज्ञान दियो। यो आधुनिक पुस्ताको ज्ञानले तँलाई यति पनि सोध्ने ज्ञान दिएन। आफू पुरुष हुनुको अहमलाई रोक विजय। दिल ठुलो गरेर सोच। यहाँभरि दम्ब पालेर शरीर र दिमागमा विष भरिनु पहिला आफ्नो सोच्ने तरिका रोक। यसमा यो परिवारको कल्याण छ। निर्जय अरे जुनु, तिमी यसरी पनि भेट त हुँदो रहेछ है। के भयो? किन डराएको तिमी? तिमी ठिक त छौ? हेर हेर दुब्लाएर के हालत बनाएको यस्तो? के भयो जुनु? ए के भयो? मलाई माफ गर श्याम। ऊ बेला तिमी नजिक हुन खोज्दाखेरि भाउ नदिएर मैले अर्कैसँग बिहा गरेँ। अहिले आएर मलाई ठुलो पाप लागेको छ। किन यस्तो कुरा गरेको जुनु? के भयो? प्रश्न भन न। ऊ त कपडा फेरे चाहिँ दिनहुँ मन फेर्ने मान्छे रहेछ। बिहे गरेको केही महिनासम्म त एकदमै माया देखायो। आज मलाई घरको न घाटको बनाएर छोड्यो। अहिले ऊ एक्लै छ, म एक्लै छु। यस्तो किन हुन्छ श्याम? आँसु नजार जुनु, सबैको आफ्नो भाग्य हो। सबै ठिक हुन्छ। मन दह्रो बनाऊ, मैले जस्तै। आँसु नजार जुनु, सबैको आफ्नो भाग्य हो। मन दह्रो बनाऊ, मैले जस्तै। साथी मात्र हो मेरो। यस्तो तिम्रो मन थियो नि त? के गर्नु लाग्यो खुसी? अब पहिला सोच त केटीसँग डेटमा जान।
साँझको बेला हामी भगवानको सामु छौँ। घरका लोग्ने मान्छेहरू घरमा छैनन्। पूजामा मैले शङ्ख बजाएर ठिक गरे जस्तो लाग्छ। तिमीलाई के लाग्छ कुसुम? मलाई केही भन्ने केही गर्ने अधिकार छ र मम्मी? नहुन्थ्यो भने म किन सोध्थेँ? कतिपय प्रश्नको उत्तर के होला भनेर म आफै रुमलिरहेको छु। तपाईँको प्रश्नको उत्तर के दिउँ? प्रश्नहरू सधैँ अलपत्र छोडिराख्नु हुँदैन कुसुम। त्यसो भए भन्नुहोस्, चाहे जे परिस्थिति होस्, चाहे समयले जे खेल खेलोस्, मैले आफूले नजानेर गरेको गल्तीमा म अन्याय किन सहूँ? मौका मिल्दा मिल्दै म आफ्नो बच्चालाई किन नअँगालौँ? भन्नुहोस् मम्मी। मलाई धेरै भन्नु केही छैन। बजाइसकेँ मैले शङ्ख ध्वनि। मलाई यति भन्नु छ, यदि तिमी मेरी छोरी भएको भए के गर्थ्यौ? निर्णय गर। तिमीले यो नानीलाई देखेर पनि धेरै कुरा बुझ्यौ होला। म एउटी आमा भएर अर्काको बच्चालाई आफ्नो ठानेर अँगाल्न पाउँछु भने मेरो आफ्नो बच्चालाई किन अँगाल्न पाउँदिनँ? मेरो बच्चा तिमीसँग छ, किन मलाई भेट्न लैजान दिँदैनौ? त्यो नानी तिम्रो हो, तिमी उसको आमा हो, तर तिम्रो मात्रै मन्जुरीमा त्यो बच्चाले दुःख पाउने काम मैले कसरी गर्न सक्छु? म उसलाई योग्य बनाउँछु, मेरो काखमा देऊ। पुरै परिवारले माने भने ल हुन्छ, तर एकजनाले पनि मानेन भने त्यो नानीले दुःख पाउँछ। तपाईँ पनि खुसी, मेरो घर पनि खुसी, तर बच्चा अर्कैको हुनुपर्छ। त्यो कुरा मैले कसरी सहने? तिमीले मेरो कुरा बुझ्यौ नि? तपाईँ मेरो मम्मी होइन? कसले भन्यो? तपाईँहरूले भन्नुभयो। होइन, झुट बोलेको। तिमी मेरो छोरी हो, मेरो प्यारो छोरी। घरमा किन ढिला? नानी, तिमी भित्र जाऊ। तपाईँ ढिला हुँदा त सोधिनँ त मैले कहिले पनि। तिमी मसँग जानी जानी तर्क गरिरहेकी छौ। तिमी घरको एउटा सदस्य हो, सदस्य भएर बस। समाज र घरभन्दा बाहिर गएर बस्ने चेष्टा नगर। तपाईँलाई थाहा छ म के चाहन्छु भन्ने कुरा। यो सब जान्दा जान्दै पनि किन इग्नोर गर्दै हुनुहुन्छ? तपाईँलाई थाहा छैन मलाई मेरो बच्चा मैसँग होस् भनी चाहन्छु। कतिपय कुरा तिमीले र मैले चाहँदामा हुनुपर्छ भन्ने छैन। हामी समाजको पनि एउटा हिस्सा हौ। परिवारको कुरामा मतलब छ मलाई। समाज हाम्रो कुरामा खुसी हुन्छ र त्यसको मतलब गर्नलाई? तिमीलाई मतलब नहोला, तर मलाई मतलब छ। नो डिस्कसन। कुरालाई विवादमा नलैजाऊ। विवादमा त तपाईँ लैजाँदै हुनुहुन्छ, पहिला पनि अहिले पनि। Shut up! यो दिन पनि देख्नु पर्यो होइन?
तिमीले गरेको गल्तीको अंश म कसरी स्वीकार्न सक्छु? मैले मेरो बाबाआमाको खुसीको लागि यो कदम उठाएँ। बच्चा जोसुकै होस्, यो घरलाई बच्चा चाहिएको हो। दिव्या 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 के भयो? तिमीले चिचाएको घरै उचाल्ने गरी चिचाउनु पर्छ? दिव्या काहीँ पनि छैन। अनि तिमीले केयर गर्नु पर्दैन? मैले मात्र गर्नुपर्छ भन्ने छ? सधैँ मैले त गरिरहेको हो नि। धेरै मुख नचलाऊ। आजभोलि धेरै बोल्न थालेकी छौ, राम्रो नहोला। कहिले चाहिँ राम्रो भएको थियो र? कहिले? यो घरमा रहनु छ भने सास फेर्न पनि मेरो अनुमति लिनुपर्छ तिमीले, बुझ्यौ? विजय होसमा त छस् त? अलिकति बुद्धि छ तेरो? बोल्दा के बोल्दैछु भन्ने थाहा छ तँलाई? बोल्दा विचार गरेर बोल्ने। के भएको छ? दिव्या कतै पनि छैन बाबा। आमासँग गएकी होली, पकाए त। हेलो जया, कहाँ हो तिमी? अनि दिव्या तिमीसँग हो? कहाँ गई छ त? यहाँ घरमा पनि छैन। ल ठिक छ, म बुझेर फोन गर्छु है। ल बाई। त चाहिँ के टल्ल परेर बसिरहने? जा गएर छोरी खोज। कहाँ गयो होला त यो? मम्मी, मेरो कारणले तपाईँ र बाबाको धेरै झगडा हुन्छ किनकि म तपाईँहरूको छोरी होइन। तपाईँहरूसँगै म बसिन भने तपाईँहरूको झगडा पनि हुँदैन। मलाई तपाईँहरू धेरै माया गर्नुहुन्छ, म पनि तपाईँहरूलाई धेरै माया गर्छु। त्यसैले तपाईँहरूको झगडा नहोस् भनेर म तपाईँसँगै नबस्ने। मलाई नखोज्नु है। बाई बाई। भगवान, अब म कहिले त्यो घरमा बस्दिनँ। कहिले मम्मी झगडा गर्नुहुन्छ, कहिले बाबा झगडा गर्नुहुन्छ। म उहाँको छोरी होइन नि है भगवान। तपाईँलाई त सबै कुरा थाहा छ। मेरो मम्मी बाबा कहाँ हुनुहुन्छ? मलाई उहाँबाट पुऱ्याइदिनु न भगवान, प्लिज भगवान। म एउटी आमा भएर अर्काको बच्चालाई आफ्नो ठानेर अँगाल्न पाउँछु भने मेरो आफ्नो बच्चालाई किन अँगाल्न पाउँदिनँ?
तपाईँलाई थाहा छैन मलाई मेरो बच्चा मैसँग होस् भनी चाहन्छु। तिमीसँग भेट भयो, माया बस्यो, तर समय कठोर भएर छुटाइदियो। मनभरि भारी बोकेर हिँडिरहेको थिएँ, विजय चौतारी बनेर आइदियो। तर मेरो भाग्य हेर न म यताकी भएँ न उताकी। चुपचाप सही रहे। आज जसको मुख हेरेर बाँचिरहेको थिएँ उसले पनि मलाई छोडेर गई। तिमी कहाँ आउनु बाहेक मसँग विकल्प नै थिएन। मलाई भनिदेऊ मोहन, मेरो छोरी कहाँ छ? छटपटाइरहेको छु म, तिर्खाएकी छु म उसलाई हेर्न। कति तडपाउँछौ मलाई सबैजना मिलेर। माया लाग्दैन मेरो? वचन दिन्छु तिमीसँगको मेरो यो भेट अन्तिम हुनेछ। तिमी आफ्नो बाँच्छ, म आफ्नो भाग बाँच्छु। तर मेरो बच्चाको अनुहार एकचोटि मलाई देखाइदेऊ मोहन। आँखाभरिको तस्बिर लिएर यहाँबाट फर्किनेछु। प्लिज। नमस्ते।
बाबा? तिम्रो मम्मी। अबदेखि तिमी उहाँसँगै बस्ने, हस्?